गौरीशङ्कर हिमाललाई आधार मानी विक्रम सम्वत 2042 वैशाख 1 मा निर्धारण गरिएको हो। त्यसमा 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई रेखाको आधारमा प्रमाणित समय निर्धारण गरियो। हेर्नुस् त हामीले अलिकति 42 साल वैशाख 1 गतेलाई भुल्नु भएन। 5 घण्टा 45 मिनेट मैले भनिसकेँ तपाईहरुलाई। हाम्रो समय के छ त भन्दाखेरि बेलायत भन्दा चाहिँ पूर्वी रहेछ कि पश्चिमतिर रहेछ भन्ने पूर्वीतिर। अघि मैले भनिसकेको तपाईँ जति 0 डिग्री देशान्तरबाट पूर्वतिर जानुहुन्छ समय के हुन्छ अब बढ्दै जान्छ र तपाईको पश्चिम साइडमा चाहिँ बढ्दै जान्छ भन्ने कुरा म तपाईहरुलाई भनिसकेको छु। र हाम्रो 86 डिग्री 15 मिनेट पूर्व देशान्तरको रेखाको आधारमा प्रमाणित समय निर्धारण गरिएको छ है। यसमा हेर्नुस् यदि हामीले अहिले भनिसकेको छु मैले तपाईहरुलाई 1 डिग्री बराबर कति हुन्छ 4 मिनेट त्यो भनिसकेको छु। यसैगरी अब 1 घण्टा हुनको लागि कति डिग्री हुनु पर्यो 15 डिग्री। अनि अघि फेरि कति भनेको छु मैले 90 डिग्रीमा कति हुन्छ 6 घण्टा हुने भयो। त्यस्तै गरेर 180 डिग्रीमा कति हुने भयो 180 मा 12 घण्टा र 360 डिग्रीमा कति हुने भयो 24 घण्टा। 15 डिग्रीमा 1 घण्टा हो 1560 डिग्री। भनेपछि यो 360 डिग्री 24 घण्टा फरक कसरी आएको मैले तपाईलाई देखाइसकेको छु नि अघि। कसरी रहेछ त पूर्वी देशान्तरदेखि पश्चिम देशान्तर बीचको चाहिँ समयको फरक भनेर म तपाईहरुलाई अघि पनि भनिसकेको छु है त। ल एउटा थोरै प्रश्न लेख्नुस् त अन्तर्राष्ट्रिय स्तरमा यो नोट गरिहाल्नुस्। हेर्नुस् त अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त हुने गरी विश्वलाई 24 वटा समय क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। टोटल चाहिँ 24 वटा समय क्षेत्रमा हामीले एरिया टोटल एरिया भयो 24 ठाउँमा आधार जस्तै ग्रिनविच एउटा भयो। अब रसियामा 2टा होला हैन। त्यसरी क्यानाडामा त्यो देश अनुसार तपाईँ कुनै देश ठुलो हुनुको त्यहाँ चाहिँ टाइम क्षेत्रलाई धेरै गरियो। सानो देश सानो देशमा थोरै गरियो हैन। त्यो हुन चाहिँ तपाईँ हाम्रो साउथ एसियामा हामीले हेर्यौँ भने के कस्तो हुन्छ लगभग हजुर अलिकति बाङबुटिङमा चाहिँ हुन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा हामीले यदि हेर्यौँ भने त्यसलाई चाहिँ तपाईँको अलिकति थोरै बाङबुटिङमा भएर गएको किनकि यो समय अनि त्यहाँ मिति तिथि सेकेन्डलाई मिलाउनको लागि हैन। यहाँसम्म हामीले समय पनि हामीले कुराहरू गर्यौँ अहिले। सबै छेल्नु हुन्छ सकिदिन कसरी सार्नु त्यहाँनिर अलिकति देखाउनु पर्यो लेख्नु। अब तपाईहरुले अन्तर्राष्ट्रिय तिथि रेखालाई यदि चाहिँ आधार मान्दाखेरि पूर्वतिर यात्रा गर्नुभयो भने 1 दिन बढाएर गर्नुपर्ने हुन्छ र पश्चिमतिर यात्रा गर्दा तपाईले चाहिँ के गर्नुपर्ने 1 दिन घटाएर गर्नुपर्ने हुन्छ। किन मैले भनिरहेको तपाईँ हामी अगाडि छौँ के तपाईँ यदि पूर्व जानुहुन्छ भने हाम्रो समय चाहिँ के हुन्छ त यहाँबाट बढिरहेछ। पूर्वपट्टि पश्चिम गएको छ भने घटिरहेछ। खाली यसमा तपाईले ध्यान दिनुपर्ने कुरा के छ समयमा देशान्तरमा र अक्षांशमा भन्ने कुरा मैले अब टेन्टेटिभली तपाईँ कन्क्लुजनमा आएँ मैले। ल्याटिट्युड यदि हामी चाहिँ अक्षांशमा आउँछौँ भने यसले सिम्पली हामीलाई डिस्टेन्स कुरा गरिरहेछ। अनि अक्षांश भने के रहेछ त भन्दाखेरि हामीले चाहिँ पूर्वी र पश्चिम जुन तपाईको भूमध्य रेखा छ त्यसलाई प्यारलल भएर यदि गएका रेखाहरू छन् भने त्यो नै के हो त अक्षांश रेखा हो। र प्रत्येक 1 डिग्री अक्षांश रेखाले हामीले कति चाहिँ डिस्टेन्स फरक बनाएको छ 111 डिग्री भन्ने कुरा चाहिँ त्यो हामीले अस्तित्व गरेछ। 0.65 डेसिमल पछाडिको त्यसलाई हामीले लगभग स्किप गरेका छौँ। र दोस्रो हामी जब तपाईको देशान्तरमा आयो देशान्तरमा आइसके पछाडि हामीले के कुरा गर्दा यसले खाली हामीलाई समय कुरा गरिरहेछ। प्रत्येक तपाईँ हेर्नुहोस् त यहाँ हामीले भनिराखेको छ अब 1 डिग्री बराबर 4 मिनेट भन्ने कुरा गरेको छ। तर के रहेछ त तपाईको यो देशान्तर भन्दाखेरि खाली कता उत्तर र दक्षिणी ध्रुव त्यो दक्षिणी ध्रुवलाई अर्धवृत्ताकार रूपमा चाहिँ जोड्ने काल्पनिक रेखा छ। के छ भन्दाखेरि देशान्तर रहेछ भन्ने कुरा मैले गरेँ।
खालि हाम्रो देशान्तरले के फरक गर्यो त भन्दाखेरि विभिन्न स्थानको समय कति छ भन्ने कुरा त्यसले हामीलाई चाहिँ आइडिया दियो। अनि हामीले चाहिँ हेर्नुहोस् त जब 360 डिग्री इज इक्वल टु 24 आवर भन्ने कुरा कहाँबाट निर्धारण गरौँ त भन्दाखेरि पूर्वी देशान्तर पोइन्टदेखि पश्चिम देशान्तर त्यो फिगर हामीले यहाँ मेटिया छ। जस्तै त्यो फिगरमा हाम्रो के थियो यस्तो तपाईँको भन्दाखेरि यसरी एउटा चाहिँ स्प्रेडमा चाहिँ इस्ट र वेस्ट हेर्नुहोस् है यहाँ हाम्रो यसरी लगभग यस्तो टाइपको गोलो टाइपको थियो यसमा र यो हाम्रो नर्थ साउथ भयो नर्थ साउथ पोलर रिजनहरू भए यसलाई अर्धवृत्ताकार हाफ सर्कल यसरी तपाईँको जोडिया छ। हेर्नुहोस् त यो पश्चिमपट्टिको भयो यो पूर्वपट्टिको भयो यो इस्ट भयो। यसलाई हामीले यदि 0 डिग्री मानियो भने पनि तपाईहरु जति चाहिँ पूर्वतिर जाँदै हुनुहुन्छ अब टाइम के हुन्छ त प्लस हुँदै जान्छ। यहाँसम्मको 90 डिग्री सम्म कति छ त +12 आवर भन्ने कुरा हाम्रो यहाँ बुझ्यो। र यदि हामी पश्चिमतर्फ आयौँ भने कति छ -12 आवर भन्ने कुरा गर्यो। अनि यसको डिफरेन्स तपाईको इस्ट माइनस वेस्ट गर्दा कति आथ्यो त 12 -12 भनेर मैले 12 + 12 गर्दाखेरि कति त 24 आवर्स यहाँबाट चाहिँ यसरी निर्धारण भएको रहेछ भन्ने कुरा चाहिँ हामीले छलफल गरिसक्यौँ। 360 रहेछ त्यसमा टोटल तपाईको 360 तर अक्षांश 180 डिग्री भन्ने कुरा पनि हामीले यसमा गर्यौं। अब हेर्नुस् है अलिकति हामीसँग अब लगभग हामीले चाहिँ थोरै म केही कुरा भूकम्पको कुरा गर्न चाहन्छु। आउनुस् भूकम्प अन्तर्राष्ट्रिय तिथिरेखा भइसकेको छ यसमा यो पर्वत श्रृङ्खला। भूकम्प भन्ने बित्तिकै दुईटा शब्द मिलेर बनिएको छ भू प्लस कम्प। भू भने जमिन भयो कम्प भने काम्ने भयो है। तर भूकम्पको पनि केही हामीले वैज्ञानिक कुराहरू पढ्न पर्ने छ। यो सामान्य हाम्रो चाहिँ सर्फेसियल कुरा भए तर भूकम्पको उत्पत्ति कसरी भइरहेको छ के कारणले भूकम्पहरू आउँछन् र भूकम्पको पनि के प्रकारका छन् तीमध्ये पनि कुन चाहिँ खतरनाक छन् र विश्वमा आएका भूकम्पहरू चाहिँ कस्ता कस्ता प्रकारका थिए। स्पेशल्ली नेपालको 72 सालको भूकम्प 1990 सालको भूकम्प 2045 सालको भूकम्प यिनीहरूलाई हामीले हेर्यौँ भने यी कस्ता कस्ता म्याग्निट्युडका थिए भन्ने कुरा पनि यसले हामीलाई चाहिँ हामी आज छलफल गर्दैछौँ है त। अब भूकम्प भने कस्तो त भन्दाखेरि पृथ्वीको धरातल तल वा तलमाथि वा दायाँ बायाँ भएर काट्ने तलमाथि वा दायाँ बायाँ यस्तो भर्टिकल अथवा होराइजेन्टल दुईटा भूकम्पको कुरा हामीले गर्दैछौँ। हेर्नुहोस् अब भन्दा नेपालको केसमा के भनिन्छ त भन्दा एउटा चाहिँ नेपालको त टेक्टोनिक कज भन्छ भूकम्पको कारण। टेक्टोनिक प्लेटहरू छ हाम्रो एउटा तिब्बतियन प्लेट र हाम्रो चाहिँ इन्डियन प्लेट भन्छ। कतै कतै युरेसियन प्लेट पनि भनिराखेको छ एसिया र युरोपको होइन। के भइराखेको छ अरे भन्दाखेरि हरेक वर्ष तपाईँको चाहिँ तिब्बतियन प्लेटले इन्डियन प्लेटलाई चाहिँ घर्षण दिइराखेको छ। त्यसले के गरिराखेको छ भन्दाखेरि फोर्स प्रेसर दिइराखेको छ। यसरी प्रेसर दिने क्रममा यसरी तपाईँ घर्षण हुने क्रममा एक प्रकारको वेभ जेनेरेट भइराखेको छ त्यो नै भूकम्प हो भन्ने कुरा चाहिँ हामीलाई गरे। अब हामीलाई यो भूकम्प के हो भनेर प्रश्न तपाईँको फर्स्टबाट सोध्ने होइन कि भूकम्प उत्पत्ति हुने बेलामा चाहिँ कस्तो कस्तो कन्डिसनले आउन सक्छ कुन भूकम्प खतरनाक हुन्छ भन्ने कुरा यसमा चाहिँ गऱ्यौँ। अब पृथ्वीको धरातलको तलमाथि भएर हुने कम्पन चाहिँ कस्तो ठाडो कम्पन भन्छ। तलमाथि ठाडो कम्पन भनेको तलमाथि दायाँ बायाँ तलमाथि के हुने कम्पन हुने प्रक्रिया। अब हामीले तपाईँको ठाडो तलमाथि यसो तलमाथि भनेपछि कस्तो भयो त भर्टिकल टाइपको भयो नि होइन भर्टिकल यो भयो। तर दायाँ बायाँ यदि हामी गयौँ भने त्यसलाई कस्तो भन्छ क्षैतिज भन्छ हो। कता कता क्षैतिज पनि लेखेर देखिएको छ होइन। अब यसलाई हामीले यो नेपाली भन्दा पनि इङ्ग्लिसमा जाउँ होराइजेन्टलमा जाउँ होराइजेन्टल क्वेक यो चाहिँ अलिक खतरनाक टाइपको हुँदो रहेछ। यो चाहिँ बढी खतरनाक हुन त भूकम्प आएको बेला विभिन्न वेभ एस वेभ भन्छ ल वेभ भन्छ विभिन्न फरक फरक वेभहरू पनि जेनेरेट त भइराखेको हुन्छ होइन। तर नर्मल्ली हामीले त्यो वेभ भन्दा पनि खालि दुईटा भूकम्पको प्रकार बारेमा हामीले सम्झ्यौँ भने यो एउटा चाहिँ तलमाथि यदि पृथ्वीको धरातल कम्पन गर्यो भने त्यो ठाडो कम्पन भयो र यदि दायाँ र बायाँ त्यो कम्पन गर्छ भने त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि होराइजेन्टल कम्पन भयो। एउटै कुरो तपाईँले माइन्ड सेटअपमा के गर्नु पर्यो भने अलिकति खतरनाक चाहिँ कस्तो रहेछ दायाँ बायाँ हल्लिँदा हुँदो रहेछ भनेर हामीले चाहिँ थाहा पाउनु पर्यो। विनाशको हिसाबले यसलाई हामीले चाहिँ पुरा गरिरहेको छौँ है त। अब हामीले यदि चाहिँ भूकम्पको कुरा गऱ्यो भने हेर्नुहोस् त कस्तो किसिमको हुनसक्ने भयो त भन्दाखेरि सबभन्दा पहिला हाइपो सेन्टरमा जाउँ हामी। हाइपो सेन्टर दुई तिनवटा कुरा गर्न चाहन्छु म। हाइपो सेन्टर एपी सेन्टर यो दुईटा कुरामा हामी जाउँ। अब हाइपो सेन्टर भन्ने बित्तिकै पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्र। अब हाम्रो पृथ्वी कस्तो जग्गा हेर्नुहोस् यहाँ यसरी हेर्छ हामी सक्छौँ नि यसरी हेर्नुहोस् त यो क्रस्ट भयो यो म्यान्टल भयो
यो आउटर पोर भयो र इनर पोर भयो है। अब हामीले क्रस्टकै भागमा हेरौँ न, यो साइडमा हेऱ्यौँ भने हाम्रो पृथ्वीभित्र यहाँ चट्टानहरू छन् है, लगभग धेरै कुराहरू यसमा अप्लाई भइरहेको हुन्छ। तपाईँले यसमा हामीले हेऱ्यौँ भने के भन्नु यहाँ अहिले मैले फ्याक्टर कुरा गरेँ, भूकम्पको धेरै फ्याक्टर छ नेपालमा। जस्तै कहिलेकाहीँ चाहिँ तपाईँको जस्तै यो चाहिँ विस्फोटक पदार्थहरू तपाईँहरूले चाहिँ त्यो विस्फोट हुँदाखेरि पनि डाइनामाइटहरू पड्किँदा तपाईँहरूको चाहिँ बाटोहरू खन्ने क्रममा होस्, विभिन्न किसिमका चाहिँ विकासका आयोजना गर्ने, त्यो बेला तपाईँको धेरै चाहिँ तपाईँको विस्फोट हुँदा पनि त्यसले पनि भूकम्प ल्याउँछ। तर ती टाइपको भूकम्प भनेको अलिक कम विनाशकारी हुन्छ नेपालको हकमा अहिलेसम्म देखेँ। तर हाम्रो भनेको चाहिँ विशुद्ध टेक्टोनिक कज भनिराखेको छु मैले। टेक्टोनिक प्लेटहरूमा तपाईँको कम्पन हुँदाखेरि, चलायमान हुँदाखेरि त्यसले चाहिँ आइराखेको छ भनेपछि अब हाइपोसेन्टर भनेको पृथ्वीको मानव यहाँबाट भूकम्प उत्पत्ति भइराखेको छ है। तपाईँको यो भयो भने यो पार्ट चाहिँ के हो त भन्दाखेरि हाइपोसेन्टर भनेको चाहिँ यो रहेछ हो। हाइपोसेन्टर भनेको के छ त भन्दाखेरि पृथ्वीको भित्री भाग, थोरै लेख्नु छ यसमा, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्र, जहाँबाट भूकम्प सोझै चाहिँ तपाईँको बाहिर त्यसै बाहिरबाट निस्किँदा होइन, सर्फेसबाट त्यो भित्रबाट केही वेभ्सहरू आइराखेको छ। त्यो वेभ जहाँ जेनेरेट भयो त्यो पोइन्टलाई नै हामीले के भन्यो त हाइपोसेन्टर। अब यसरी है त यो हाइपोसेन्टरमा तपाईँको जुन छ नि वेभ, त्यो जहाँ तपाईँको जब माथि आउँछ सर्फेसमा हो त्यो पार्टलाई फेरि के भन्यो त एपिसेन्टर भन्ने चाहिँ यो हो। फेरि एपिसेन्टर भन्ने चाहिँ यो हो पृथ्वीको एपिसेन्टर। त जे भने नि हामीले त्यति एउटा बुझ्नु, इपिआइसिएनटी अरे सेन्टर। तपाईँले इपी भने नि भन्नुहोस्, एपी भने नि भन्नुहोस् होइन, तर कुरो चाहिँ त्यही हो। त्यही तपाईँको हाइपोसेन्टरबाट जेनेरेट भएको वेभ्स पृथ्वीको सतहमा आउने पोइन्टलाई नै हामीले के भन्यो त एपिसेन्टर भनेर भन्यो। ल यसको छ अब हाइपोसेन्टरमा उत्पन्न भएको कम्पन सिधै सतहमा सिधै आइपुग्ने सतहको केन्द्र। यही हाइपोसेन्टरबाट जेनेरेट भएको जुन वेभ छ त्यो वेभ चाहिँ तपाईँको सिधै जुन सतहमा आउँछ त्यो सतहलाई के भन्यो त हामीले एपिसेन्टर भन्ने कुरा गर्यो। नर्मली यति कुरा गर्यो है। अब यसमा हेर्नुहोस् त, अब यो भूकम्पलाई तपाईँले हेऱ्यो भने सिस्मोग्राफ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो यसमा हो। यन्त्र, यसको तीव्रता, उत्पत्ति स्थान, वेग, यी सबै कुरा सिस्मोग्राफले चाहिँ डिटरमाइन गर्छ। सिस्मोग्राफ भूकम्पको तीव्रता लगायत मापन गर्ने, यसले चाहिँ तपाईँको मापन गरेर जानुपर्छ। त्यसपछि गएर चाहिँ कुन एकाइमा नापिन्छ भूकम्प थाहा छ हजुरहरूलाई? रेक्टर स्केल भन्ने छ नि, त्यो हामीले ध्यान दिनु पर्यो। रेक्टर स्केल एकाइमा चाहिँ नापिन्छ भूकम्पलाई। सिस्मोग्राफ भूकम्पको तीव्रता लगायतको मापन गर्ने, मलाई उत्पत्तिको स्थान पनि भने लगायत भन्ने शब्द मैले प्रयोग गरेँ। यसमा तपाईँले ध्यान दिनु पर्यो। जहाँ भूकम्प सम्बन्धी तपाईँको मापन गरिन्छ भने त्यो इन्स्ट्रुमेन्ट चाहिँ के हो त भन्दाखेरि सिस्मोग्राफ नै हो। अब यदि हामीले भूकम्प हेऱ्यौँ भने नेपालमा विभिन्न पटक गरेर फरक समयमा फरक भूकम्पहरू पनि गएको रहेछ। त्यो भूकम्पहरू कति समयमा के गएको छ भन्ने कुरा चाहिँ म थोरै एउटा तपाईँहरूलाई चाहिँ यहाँ केही कुरा भन्न खोजिरहेको छु। 1990 सालमा पनि नेपालमा भूकम्प गएको रहेछ नि। कति रेक्टर गएको छ याद छ तपाईँहरूलाई? 8.4 को रहेछ है। 8.4 रेक्टर ल 1990 सालमा लगभग 8.4 रेक्टर स्केलको गएको रहेछ। 1890 मा पनि गएको रहेछ नि त 7.8 रेक्टरको 7.8 गुड। त्यस्तै गरेर 2045 सालमा पनि 6.5 रेक्टर स्केलको रहेछ। 2072 सालमा 7.6 है। अब यसको अलिकति थोरै 72 सालको केही थोरै कुराहरू हामी यसमा मेमोराइज गर्छौँ। 72 सालमा चाहिँ कति 7.6 रेक्टर स्केलको छ। अलिकति 2072 सालको भूकम्पलाई केही मेमोराइज गरौँ है त यसमा।
त्यो दिन त सबैलाई हिजो पनि गएर नि त विराटनगर हुँदैछ कुन यता सिन्धुपाल्चोक ल 2072 सालको भूकम्प कति के मेमोरिज तपाईँ यसको बारे भन्नुहोस् त हो खास तपाईँको पहिलो कुरो त हामीले रेक्टर स्केलमा 7.6 त भनिहाल्यौँ है त्यसको तपाईँको चाहिँ एपिसेन्टर कहाँ मानिएको थियो गोर्खा जिल्लाको चाहिँ बागपाट भन्ने ठाउँलाई मानिएको थियो कति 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 हो 2072 साल वैशाख 12 गते कति बजे हो 11 बजेर 56 मिनेटमा गएको छ 11 बजे 56 मिनेट समय तपाईँ ध्यान दिनु पर्यो 11:56 हो शनिबार पनि शनिबार अन्त्य धरानमा धेरै मान्छे मरे नि है त्यो भयो त्यसपछि गएर 7.6 रेक्टर स्केल नेपालीमै लेखौँ रेक्टर स्केल सबैलाई थाहा छ है होइन कहिले यहाँ थाहा कुरा बढी बिगार्छ हामीले त्यो भरे भन्नु भने यहाँ सबै थाहा किताब लिएर घरमा बस्दै नि हुन्छ नि हो लगभग तपाईँको 2 पटक छ नि वैशाख 29 गते पनि भूकम्प आएको छ है वैशाख 29 गतेको पराकम्पन भने चाहिँ तपाईँ कति त दोलखा जिल्लालाई केन्द्रबिन्दु बनाएको छ फेरि वैशाख कति गते 29 गते के दोलखालाई सिन्धुपाल्चोकलाई बनायो सिन्धुपाल्चोक हो दोलखा त्यो भन्दा पछि हो दोलखा मैले ड्यास गरेँ ल यो चाहिँ तपाईँ एकपल्ट कन्फर्म गर्नुहोस् है त त्यो गरे कति रेक्टरको थियो 6.8 को थियो हैन 6.8 रेक्टर त्यसमा कति थियो त लगभग त्यसले गर्दाखेरि 9000 व्यक्तिको मृत्यु लगभग है बढी नै गरौँ 72 को शनिबार स्कुललाई कि दुईटै गरेछ दुईटै गरेर त्यसपछि गएर 22000 भन्दा बढी घाइते बढी क्षति भएको सिन्धुपाल्चोक त्यस्तै गरेर 5 लाख भन्दा बढी घर क्षतिग्रस्त त्यो भएर बढी शब्द भयो नि ल यति हामीले मेमोराइज गर्यौं भूकम्पको बारेमा है अब यता हामीले यदि विश्वका ठुला ठुला भूकम्पहरू हेर्यौं भने हेर्नुस् त के छ त भन्दाखेरि चिलीमा चाहिँ 9.5 रेक्टरको सबभन्दा हाईएस्ट गएको रहेछ नि हैन 1960 मा चाहिँ मे 22 मा क्षतिग्रस्त भए भूकम्पको जोखिम क्षेत्र चाहिँ विश्वमा सबभन्दा कुन हो अब हेर्नुस् भूकम्पको जोखिम क्षेत्रमा हामीले हेर्यौं भने सुन्नुस् है शहरको आधारमा राजधानी शहरको आधारमा काठमाडौँ 1 नम्बर काठमाडौँ 1 नम्बर त्यसपछि गएर विश्वमा चाहिँ 11औं नम्बर नेपाल भूकम्प त्यसो छौं हामी म दुईटै शब्दहरु तपाईलाई प्रयोग गरेर दुईटा वाक्य भने के भने एउटा राजधानी शहरको आधार मान्यो भने काठमाडौँ 1 नम्बर तर तपाईलाई विश्वको देशहरुमा चाहिँ भूकम्पीय जोखिमको आधारमा चाहिँ देशमा कति त 11औं नम्बरमा चाहिँ यो परेको छ सबभन्दा धेरै भूकम्प गइरहेको देश चाहिँ जापान हो है त जोखिम चाहिँ आर्मेनिया हो ल अब त्यसपछि पहिले त तपाईले सुनामी भन्ने सुन्नु भएको छ अलिक थप कुराहरु गर्ने मैले हो यो तपाईको चाहिँ कस्तो भएको छ भन्दाखेरि जापानमै हो कि आयो 2005 एराउन्डतिर हैन जापान पनि एकदम तपाईहरुको चाहिँ त्यो रिस्की एरिया पनि भूकम्प र यो समुद्र हाम्रो लगभग साउथ एसिया पनि इन्डिया त्यसपछि गएर चाहिँ यो चाहिँ कता भन्दा श्रीलङ्का एसियन कन्ट्री इन्डोनेसियाको हैन समुद्री तटीय क्षेत्र नजिक भएका देशमा भूकम्पको कारणले गर्दा उत्पन्न हुने ज्वारभाटा त्यो ह्युज अमाउन्ट अफ वाटर त्यहाँ उत्पत्ति हुन्छ र त्यसले के भन्छ सुनामी भन्छ अझै खतरनाक पनि छ भन्ने कुरा यसमा हामीले गर्यौं है त अब अलिकति मैले तपाईहरुलाई केही थोरै कुराहरु अब कहाँ ज्वालामुखीमा जानु पर्छ ज्वालामुखी भूकम्प हुने मुख्य कारण चाहिँ के हो सर अहिले मैले तपाईलाई भने कति विषय हुन्छ तपाईहरु ज्वालामुखी र यो भूजल सम्बन्धी हो कि क्या हो तपाईलाई मैले एउटा टेक्टोनिक कज भने टेक्टोनिक कज एउटा भने है त्यो चाहिँ तपाईको चाहिँ ह्युमन कारणले पनि हुन्छ जस्तै ह्युमन रिजन चाहिँ कस नेचुरल कजमा टेक्टोनिक कज एउटा भयो अनि त्यसपछि अर्को चाहिँ भोल्क्यानिक इरप्सन पनि भयो त्यो दुईटा कारणले भूकम्प आउँछ कहिले तपाईलाई भूकम्पसम्म लेख्नुस् भन्यो भने तपाईले लेख्न सक्नुहुन्छ उहाँले सोधे प्रश्न वास्तवमा रमाइलो छ अलिकति बढी सोध्नु घरमा समस्या पारे हाम्रो कोर्स अगाडि बढ्नु हैन त्यो चाहिँ तपाईले ध्यान दिनु पर्यो एउटा सुन्नुस् एउटा आर्टिफिसियल रिजन छ र अर्को चाहिँ नेचुरल रिजन छ भूकम्पको दुईटा कारण म तपाईलाई भन्न चाहन्छु यदि तपाईहरुले नेचुरल रिजन भन्नुहुन्छ भने त्यहाँ पनि दुईटा छ एउटा टेक्टोनिक रिजन टेक्टोनिक फल्ट पनि भन्छौँ हामीले जस्तै मैले एक्जाम्पल दिएँ हजुरहरुलाई एक्जाम्पल के दिए त भन्दाखेरि तपाईको चाहिँ त्यसमा चाहिँ के एक्जाम्पल दिएँ हाम्रो चाहिँ नेपालमा भूकम्प आउनुको प्रमुख कारण भनेकै प्लेटहरु बिचमा
प्लेटहरू 20 को चाहिँ तपाईँको चाहिँ त्यो कम्पाउन्डले गर्दाखेरि त्यो ठक्कर छ त्यसले कम्पाउन्ड गर्नुभयो। र दोस्रो कुरा मैले तपाईँहरूलाई भनिरहेको छु अर्को रिजन छ भोल्क्यानिक इरप्सन। भोल्क्यानो भनेको के हो ज्वालामुखी कुरा त आउँदै नै छ भोल्क्यानिक इरप्सनमा त्यो कारणले गर्दा त्यसले पनि भूकम्प ल्याउँदो रहेछ। र अर्को तपाईँको ह्युमन एक्टिभिटिज तपाईँले यदि कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ रोडहरू त्यो बेला तपाईँले डाइनामाइट प्रयोग गर्नु पर्यो विस्फोटक पदार्थ प्रयोग गर्नु पर्यो त्यो विस्फोट गर्ने क्रममा के हुने भयो भन्दाखेरि त्यसले पनि के गर्ने भयो त अब ज्वालामुखीमा छ पोप्ली चट्टान ग्यास आगो खरानी धुवा आदि प्रक्रियालाई नै ज्वालामुखी भन्छ। मैले थोरै एउटा फिगर एउटा चाहिँ बनाउन खोजिरहेको छु त्यही भएर मैले समय हेर्नुहोस् है त मैले थोरै ज्वालामुखी कुराहरू गर्न थालेँ तपाईँलाई। सबभन्दा पहिला ज्वालामुखी के हो भन्ने कुरा छ हेर्नुहोस्। हाम्रो अहिले मैले एउटा फिगर बनाएको थिएँ तपाईँले कतिको याद गर्नुहुन्छ त्यो फिगर सम्झिनुभयो भने तपाईँले भूकम्प पनि त्यहीँबाट थाहा पाउनुहुन्छ ज्वालामुखी पनि त्यहीँबाट थाहा पाउनुहुन्छ। स्पेसल्ली आवर अर्थ हेज बिन डिभाइडेड इन्टु 4 डिफ्रेन्ट लेयर्स भनेर भर्खर मैले तपाईँहरूलाई लेखेँ है। त्यो 4वटा लेयरहरू के थियो त भन्दाखेरि यसमा तपाईँ फेरि आउने भयो म जान चाहेँ यसमा यो क्रस्ट भयो यो मेन्टल भयो यो आउटर कोर भयो यो चाहिँ के भयो इनर कोर भयो। ल हेर्नुहोस् है त हाम्रो क्रस्टको पनि यो तपाईँको यो रिजनतिर हेर्नुहोस् है त अझ यो म्यागमा यसको मेन्टल र क्रस्टको रिजनतिर यो टेम्परेचर यति धेरै भइरहेको हुन्छ कि त्यहाँ हरेक सब्सटेन्सहरू तपाईँ एउटा प्लाज्मा स्टेटमा भइरहेको हुन्छ सेमी सलिडमा भइरहेको हुन्छ भनेको त्यहाँ भएका चट्टान त्यहाँ भएका मिनरल्स त्यहाँ भएका रक्स इभन जति पनि कुराहरू छन् त्यो चाहिँ पग्लिएर तपाईँको चाहिँ केमा हुने भयो भन्दाखेरि चाहिँ एउटा लिक्विड जस्तो स्टेटमा आइरहेको हुन्छ लिक्विड स्टेटमा आइरहेको हुन्छ। मैले प्लाज्मा पनि भने त्यो अलिकति बाहिर कुरा हो मैले लिक्विड स्टेटमा भने त्यो लिक्विड स्टेटमा भइरहेको हुन्छ। अब हाम्रो पृथ्वीको सबै भूभाग एउटै खाले छ छैन कहीँ रकी छ भनेको चट्टानले बनिएको छ कुनै भूभाग तपाईँको अलिकति हल्का एलिभेल सोइल टाइपकोले होला होइन कुनै तपाईँको सेडिमेन्टेड रकबाट बनिराखेको होला भनेपछि त्यो विभिन्न रिजनमा विभिन्न किसिमका चाहिँ पृथ्वीको विभिन्न किसिमका चाहिँ भूबनोटहरू हाम्रो छ। अब के हुन्छ हेर्नुहोस् है त मैले के भने यो रिजनभित्र हेर्नुहोस् यहाँ तपाईँको तातो पग्लिएर बसेका वस्तुहरू छन् यो खरानी पग्लिएर बसेका चट्टानी सबैलाई हामीले चाहिँ के भन्छ भन्दाखेरि यो बाहिर आउने प्रक्रिया नै वास्तवमा ज्वालामुखी रहेछ। भोल्क्यानो भने वास्तव केही पनि कुरो होइन हाम्रो पृथ्वीको सतहभित्र रहेको पग्लिएर बसेको अवस्थामा रहेका के त भन्दाखेरि चट्टानहरू विभिन्न किसिमका खनिज लगायतका तपाईँको चाहिँ खरानीहरू पृथ्वीको सतह फुटेर बाहिर आउने प्रक्रियालाई नै हामीले के भन्छौँ ज्वालामुखी विस्फोट भन्छौँ। ज्वालामुखी खतरनाक चिज हो भनेको त हामी अहिले छलफल गर्ने नै छौँ तर योभन्दा अगाडि के हुन्छ यो यसरी तातो पग्लिएर बसेकोहरूलाई हामीले भन्छौँ म्याग्मा भने यो हेर्नुहोस् हो म्याग्मा हो पृथ्वीको सतहभित्र पग्लिएर बसेका तातो चट्टान खरानी आदि लगायतका वस्तुको समायोजनलाई के भन्छौँ म्याग्मा। यो हो म्याग्मा है त्यो ग्यास त अटोमेटिक हुने भयो ग्यासी अवस्थामा पनि हुने भयो है। अब हेर्नुहोस् के हुन्छ यहाँ त्यो अब मैले के भने ज्वालामुखी विस्फोट हुने कारण एउटा के हो त भन्दाखेरि पृथ्वीको सतह पनि हो। पृथ्वीको सतह कस्तो हुन्छ मैले भनिसकेँ कुनै तपाईँको चट्टानी भयो चट्टान भाटामा जान्छ फर्केर आउला तर कुनै यस्तो तपाईँको चाहिँ एउटा फ्रेक्जाइल पार्ट विक पार्टहरू हुन्छ त्यो पार्टबाट तपाईँको अब यसरी बाहिर आउन थाल्छ हेर्नुहोस् यहाँ यसरी यो म्याग्मा यसरी बाहिर आउने हेर्नुहोस् अब यहाँ बसिरहेको हुन्छ यसरी ल हेर्नुहोस् यो सबै म्याग्मा बाहिर आयो यसलाई भन्छ लाभा यो लाभा यसलाई भन्छ लाभा। अब हेर्नुहोस् त तपाईँलाई मैले दुईवटा कुरा भने भर्खरै तपाईँले मेमोराइज गर्नु पर्यो लाभा कति बेला हुन्छ म्याग्मा बाहिर आइसकेपछि पृथ्वीको सतहमा लाभा भयो तर त्यही वस्तु जुन पृथ्वीभित्रै छ त्यसमा के हो त म्याग्मा है। अनि तपाईँको यो जब लाभा आउँछ नि लाभा आउने क्रममा एउटा एक प्रकार यहाँ खाल्डो पर्छ हेर्नुहोस् त्यो खाल्डोलाई क्रेटर भन्छ हो नली क्रेटर CRATR क्रेटर यो क्रेटर भन्छ। यसैले तपाईँको यो नलीबाट अरू सहायक नलीहरू पनि बनिरहेको हुन्छ नि यसरी है। यो सहायक नलीहरूलाई फेरि के भन्छ त भन्दाखेरि डाइक अब मैले तपाईँलाई थोरै कुरा भन्छु तपाईँले लेख्नुहोस् है त यसमा यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ तपाईँहरूलाई। पहिले लेख्नुहोस्
पग्लेको चट्टान 1 नम्बरमा पग्लेको चट्टान, ग्यास, आगो, खरानी आदि पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई ज्वालामुखी। आखिर त्यही रहेछ हेर्नुहोस्, पग्लेको चट्टान किन पग्लिन्छ भन्ने पनि मैले तपाईँलाई भने के कारणले पग्लिँदो रहेछ? एक्सट्रिम हिट एन्ड प्रेसर। त्यो पृथ्वीको सतहभित्र यति धेरै प्रेसर, ताप र चाप परिरहेको हुन्छ कि त्यसले गर्दा त्यो वस्तुलाई पगालिदिन्छ। हो, त्यो नै पृथ्वीको सतह जहाँ कमजोर भएको त्यहाँबाट फुटेर आउँछ। के आउँदो रहेछ? पग्लेको चट्टान, ग्यास, आगो, खरानी, यो सबै कम्बिनेसनलाई नै हामीले प्रक्रियालाई नै ज्वालामुखी विस्फोट भन्दो रहेछ है। अब अर्को कुरा चाहिँ यसमा लेखिहाल्नुहोस्, पृथ्वीको भित्री भागमा पग्लेको अवस्थामा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। पृथ्वीको भित्री भागमा पग्लेको अवस्थामा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। कि मैले तपाईँलाई म्याग्मा कहाँ हुन्छ पनि भनिन्छ, भित्री भागमा। अब दोस्रोमा लेख्नुहोस्, म्याग्मा पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारणले विस्फोट भई सतहमा आउनेलाई लाभा भनिन्छ। म्याग्मा पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारणले विस्फोट भई सतहमा आउनेलाई लाभा भनिन्छ। अब अर्को लेख्नुहोस् त, लाभा निस्कने कचौरा जस्तो खाललाई, अब त एरिया हो, त्यो कुन ठाउँ हो? खाल अब स्थानलाई भन्दा पनि हो, क्रेटर भनिन्छ। हो, क्रेटर भनिन्छ। क्रेटर मैले तपाईँ अन्डरलाइन पनि गर्नुहोस् है, त्यहाँ म्याग्मा, लाभा, क्रेटर अन्डरलाइन पनि गर्नु पर्यो, अनि हेर्दा पनि सजिलो हो। यो रहेछ भनेर। अर्को लेख्नुहोस् त, लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँ गएको सानो नलीलाई डाइक। अब मैले कहाँ देखाएको थिएँ? यो सहायक नली छ कि छैन? छ। DYK डाइक भनिन्छ। लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँ गएको सानो नलीलाई डाइक भनिन्छ। यति कुरा हामीले यहाँ जान्यो भने लगभग, तर यसका प्रकारको लेख्नुहोस् है त। स्पेसली ज्वालामुखी 3 प्रकारको छ, 3 प्रकारका। एक नम्बरमा हेर्नुहोस् त, जागृत अथवा सक्रिय ज्वालामुखी। अब यसको नामबाट तपाईले थाहा पाउनुभयो, जागृत र सक्रिय भनेपछि त्यो अहिले पनि भइरहेको छ। यस्तो ज्वालामुखी जहाँबाट अहिले पनि के त भन्दाखेरि त्यहाँ भित्र रहेका म्याग्माहरू लाभाको रूपमा केबाट आइरहेका छन् त? क्रेटरबाट है आइरहेका छन्। त्यस्तो अवस्थालाई अथवा सक्रिय अथवा जागृत ज्वालामुखी भनिन्छ। उदाहरण एक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईहरुले, इटलीको
एटना एटेना र हवाई टापुको